डाक्टर स्वतः शाह चाहिँ हजुरको एमबीबीएस जनकपुरबाटै गरेर चाइनाबाट एमडी गरेको डाक्टर शाह हुनुहुन्छ र उहाँले चाहिँ भरतपुरमा फेलोसिप गरिराख्नु भएको थियो। फेलोसिप भनेको चाहिँ एमडी गरे पश्चातको अर्को ट्रेनिङ हुन्छ, अध्ययनको कार्यक्रम हुन्छ। त्यो अध्ययन कार्यक्रम गर्दा गर्दै चाहिँ उहाँले अध्ययन कार्यक्रम सके पश्चात चाहिँ उहाँको बुवा जो हाम्रो अस्पतालमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र अलमोस्ट रिटायर हुन थालिसक्नु भएको छ, उहाँकोले चाहिँ रिक्वेस्ट गर्नुभयो र डाक्टर साहबले पनि आफ्नै ठाउँमा आएर मैले चाहिँ अलिकति सिपहरू केही विकास गर्न पाए हुन्थ्यो, उहाँको नियुक्तिको पनि चाहना रहिरहेको थियो, तर अहिले हामीले चाहिँ उहाँले पछिचोटि हामीलाई चाहिँ यहाँ मलाई सिक्न मात्र पाए पनि हुन्छ भन्ने कुराहरू भन्नुभयो। त्यसपछि हामीले उहाँले अहिले मिडियामा पनि क्लेम गरिराख्नु भएको छ, म भरतपुरमा एकदमै सेटल थिएँ ऊ थिएँ, त्यो सबै कुराहरू कतकल्पित कुराहरू झुटो कुराहरू छ। म उहाँलाई अहिले पनि भन्छु, म दाबीका साथ भन्छु, हामी झुटो कुरा गरिरहेको छ, हामीसँग प्रमाण छ। उहाँ भरतपुरमा नितान्त अध्ययन गर्दै गरेको विद्यार्थी रूपमा हुनुहुन्थ्यो, उहाँ काम गरिरहेको अवस्थामा त्यहाँबाट उहाँलाई झिकाएर उहाँलाई झुटो ठगी गरेको हामीले होइन, त्यस्तो कुनै प्रमाण छ उहाँलाई देखाउन सक्नुहुन्छ? त्यस्तो दाबी यदि झुटो ठहर्यो भने म कडाभन्दा कडा सजायको लागि भोगेदार हुनेछु, म बुझ्छु त्यो कुरा। शर्मा अध्यक्ष बस्नुभयो, त्यसपछि डाक्टर विजय कुमार सिंह अध्यक्ष बस्नुभयो, त्यसपछि गङ्गाराम यादव अध्यक्ष बस्नुभयो, त्यसपछि म आएको हो। अब यो मुठीमा कसको छ भनेर यसले प्रमाणित भयो, कुनै एक व्यक्तिको छैन र यो हामी रेडक्रसमा काम गर्छौँ, सेवा गर्ने मौका पाउँछौँ र त्यो हो, र कसैको यो मुठीमा छैन भने यो कुरा स्पष्ट गराउँछौँ। अर्को यो निवर्तमानको बारेमा, निवर्तमानको बारेमा जब केन्द्रले तपाईँको उहाँलाई तदर समितिबाट राखेको थियो र डाक्टर विजयलाई निर्वाचित पदाधिकारीले केन्द्रबाट मनोनित गरेको, हाम्रो विधानमा के छ भने सभापति र कोषाध्यक्ष केन्द्रबाट मनोनित हुन्छ। नेपाली नागरिक धनुषा जिल्लावासी कोही पनि इच्छुक अगर चाहिँ तब विधान करै रेड क्रसके जे सदस्यता ओकरा देल जाए आ ऊ विधान बेमोजिम रेड क्रसके सञ्चालन करो से नै भएको व्यतिथि बेलाका कारण छ। एकटा व्यक्ति डाक्टर विजय सिंह आ नरेश सिंह के कब्जामे रहिकऽ ऊ जे है से रेड क्रस जे है से अखन बदनामके स्थितिमे आयल है। रेड क्रस एकटा अन्तर्राष्ट्रिय संस्था है, एकरा जे है से बदनाम नहि हुअ दी। आँखा अस्पताल एकटा कहू अइ मधेसे प्रदेश स्तरमे जे है से एकटा स्थापित आँखा अस्पताल है। तैँ दुआरे ओहि नियमावली ई कमिटी अवैधानिक छै। दोसर हमर की यऽ अहाँके एहि हॉस्पिटलमे अहाँके ठीक छै, घटना हमरा सबके बनलाके बाद भेलै कि एहि कमिटी विस्तार कयल जाए। हम जे बनलियै कोषाध्यक्ष, हमरा एहिठामके विधानके बारे हम साधारण रूपमे कहऽ चाहै छी, हमरा कोनो आइडिया नहि रहै एकर नियमावली की छै, कोन तह चलै छै हमरा। लेकिन की भेलै, विजय डर साहबके ओहिठाम घरमे मीटिंग भेलै, होबक चाही मीटिंगके तब बनलाके बाद जानकी आँखा अस्पतालमे कम्पाउंडमे। लेकिन नरेश जी हमरा बजेलखिन नया नया हम रही, पहिला बैठक रहै, पहिला बैठक विजय सिंहके घरमे गेलखिन, ओहिठाम पहिला दिनके बैठकमे अहाँके खाता खोलऽसँ लगा कमिटी विस्तारके एकटा सदस्य कयल जाए।